एरिना टेलिभिजनले यही ज्येष्ठ 31 गतेदेखि सञ्चालन गर्न लागेको रात्रिकालीन एरिना प्रिमियर लिग क्रिकेट प्रतियोगिताको सिल्ड आज सार्वजनिक गरिएको छ। टेलिभिजनको आयोजनामा नेपालमै पहिलो पटक इटहरीमा हुन लागेको रात्रिकालीन क्रिकेट प्रतियोगिताको विजयी टिमलाई प्रदान गरिने सिल्ड आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। एरिना टेलिभिजनका प्रबन्ध निर्देशक समीर कार्की र सुनसरी क्रिकेट संघका अध्यक्ष सेपी पौडेलले संयुक्त रूपमा सिल्ड सार्वजनिक गरेका हुन्। सिल्ड अनावरण गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै सुनसरी क्रिकेट संघका अध्यक्ष सिपी पौडेलले एरिना प्रिमियर लिगले इटहरीको खेलकुद क्षेत्रमा मात्र नभई सुनसरी जिल्ला एक नम्बर प्रदेशकै क्रिकेट खेलको विकासमा मद्दत पुर्याउने विश्वास व्यक्त गरेका छन्। सुविधा सम्पन्न मैदान छैन, हामीले लाइटहरूको व्यवस्थापन छैन, यसलाई धेरै चुनौती पार गरे एउटा टेलिभिजनको माध्यमबाट नेपालको क्रिकेटलाई केही योगदान दिन सकियोस् र प्लस इटरी सुनसरीको क्रिकेटलाई पनि केही योगदान दिन सकियोस् भनेर उहाँहरूले जुन जमर्को गर्नुभएको छ त्यसमा हामी सम्पूर्ण क्रिकेट कर्मीहरूको साथ सहयोग उहाँहरूलाई रहेको छ। र यो टुर्नामेन्टको बारेमा कुरा गर्नुपर्दा अहिले टिमहरूको बारेमा हाम्रो आयोजक कमिटीका अध्यक्षज्यूले जान यस्तै एरिना टेलिभिजनका प्रबन्ध निर्देशक समीर कार्कीले प्रतियोगितामा 6 टिमको सहभागिता रहने जानकारी दिँदै यो वर्ष एरिना टेलिभिजनले खेलकुद वर्षका रूपमा मनाउँदै विभिन्न प्रतियोगिताहरूको आयोजना गर्ने घोषणा गरेका छन्। साथै उनले एरिना टेलिभिजनले खेलकुद क्षेत्रमा आफ्नो सक्रियता कायम राख्न एरिना च्यालेन्जर्स नामक क्लब सञ्चालनमा ल्याएको समेत जानकारी दिएका छन्। अन्य क्षेत्रमा पनि हात हाल्नुपर्छ, खेलकुदलाई चाहिँ प्राथमिकता राख्नुपर्छ भन्ने हाम्रो नामअनुसार हाम्रो नाम एरिना एरिना नाम स्पोर्ट्ससँग जोडिएको कारणले गर्दाखेरि हामीले यो वर्षबाट हामीले स्पोर्ट्सलाई चाहिँ एउटा एरिना स्पोर्ट्स भनेर हामीले चाहिँ सुरुवात गरेको छौँ। यो वर्ष हामी क्रिकेट र त्यस पछाडि हामी लगातार अन्य गेमहरू गर्दै जानेछौँ। हामीले वर्षमा 4 गेम गर्ने हामीले प्लान गरेका छौँ र एपिएलले किन एरिना प्रिमियर लिग नै किन क्रिकेट नै किन भन्ने कुरामा चाहिँ हामीले क्रिकेट अहिले हाम्रो देशमा सबैभन्दा नेपाललाई चिनाउने क्रिकेटले चाहिँ विश्व समक्ष चाहिँ यसले चाहिँ हाम्रो देश नेपाललाई चाहिँ नामकरणमा अगाडि बढाइरहेको अवस्थामा हामीले पनि अझैलाई र प्रदेश एकमा चाहिँ क्रिकेटको चाहिँ त्यति धेरै गेमहरू नभएको कारणले अलिक पछाडि छ हाम्रो प्रदेशले क्रिकेटमा र यसलाई अगाडि बढाउनको लागि चाहिँ अथवा हाम्रो टेलिभिजनको माध्यमबाट चाहिँ केही टेवा पुग्छ भनेर हामीले यो अभियान सुरुवात गऱ्यौँ। प्रायः चाहिँ राति जहाँ पनि भइरहेको अवस्थामा चाहिँ हामी दिनभरि अफिस जान्छ, काम गर्छौँ अनि बेलुकाले काम हुन्छ, त्यस पछाडि जाउँ 2-3 यो रिफ्रेसमेन्ट गरौँ भनेर हामीले जुन नाइट क्याम्प गरेका छौँ र यो क्याम्पमा चाहिँ आज हामी आह्वान गर्दैछौँ र यो क्याम्पमा चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी विराटनगर किङ्स मोरङ झापा अनि एरिना च्यालेन्जर्स र बेलबारीको टिम गरेर हामी 6 टिम बनाएको छौँ र त्योभन्दा अगाडि म एरिना च्यालेन्जर्सको बारेमा अलिकति भन्न चाहन्छु। हामीले यसै वर्षबाट हाम्रो टेलिभिजनले एउटा क्रिकेट क्लब बनाएको छ एरिना च्यालेन्जर्स, यो चाहिँ प्रदेश एकको सबैभन्दा ठुलो क्लब हुन्छ भन्ने हामीले दावा गरेका छौँ र यो क्लबले चाहिँ नेपालभरि खेल खेल्नेछ एरिना च्यालेन्जर्स। एरिना प्रिमियर लिग एपिएल यही जेठ 31 गतेदेखि डिबिएम स्कुलको खेल मैदानमा सञ्चालन हुनेछ।